नमस्ते म हो अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल आउनु साथीहरु आजको यो भिडियोमा म तपाईहरुलाई तपाईले आफ्नो क्रिएटर अवार्ड सिल्भर प्ले बटन कसरी प्राप्त गर्न सक्नुहुन्छ कसरी तपाईले त्यसको लागि अप्लाई गर्नुहुन्छ र क्लेम गर्नुहुन्छ त्यो कुरा म बताउन गएको छु जस्तै कि तपाईले आफ्नो युट्युब च्यानलमा 1 लाख सब्स्क्राइबर पूरा गर्नुहुन्छ त्यतिबेला तपाईले चाहिँ यो सिल्भर प्ले बटनको लागि तपाईले क्लेम गर्न सक्नुहुन्छ अप्लाई गर्न सक्नुहुन्छ जस्तै कि तपाईको युट्युब च्यानलमा चाहिँ 1 लाख सब्स्क्राइबर जुन दिन पुग्छ त्यसको एक हप्ता भित्र चाहिँ तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ युट्युबबाट यदि तपाईले नोटिफिकेसन प्राप्त गर्नु भएको छैन भने पक्कै पनि तपाईले मेल गर्नु होला युट्युबलाई तपाईले creator-support@youtube.com मा तपाईले चाहिँ पक्कै पनि मेल गर्नु होला र मेल गरिसकेपछि तपाईले त्यसको जवाब पाउन सक्नुहुन्छ त्यसपछि तपाईले तुरुन्तै मेल पाउन सक्नुहुन्छ र एक दिनपछि दुई दिनपछि फेरि मेल पाउन सक्नुहुन्छ र त्यहाँ तपाईले चाहिँ आफ्नो सिल्भर प्ले बटनलाई रिडीम गर्नको लागि तपाईले रिडेम्पसन कोड पाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईले रिडेम्पसन कोडलाई अप्लाई गर्नको लागि तपाईले त्यहाँ वेबसाइट पनि पाउन सक्नुहुन्छ त्यसमा गएर तपाईले आफ्नो सिल्भर प्ले बटनको लागि चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्छ क्लेम गर्न सक्नुहुन्छ साथीहरु तपाईले तुरुन्तै यो काम गर्नु होला किन भन्दा जस्तै मैले आफ्नो च्यानलको लागि चाहिँ रिडेम्पसन कोड पाउनको लागि ढिलो भएको छु यो कसरी भएको छ भन्दाखेरि जस्तै कि मेरो च्यानलमा चाहिँ अगस्त 7 तारिक 2018 मा चाहिँ 1 लाख सब्स्क्राइब पूरा भएको छ कम्प्लिट भएको छ तर मैले चाहिँ पर्खिरहेको थिएँ कि युट्युबले मलाई नोटिफिकेसन पठाउँछ मेल पठाउँछ तर कुनै पनि नोटिफिकेसन पाइन मैले तर त्यसपछि मैले नोभेम्बर 23 तारिकको दिनमा 2018 मैले युट्युबलाई मेल गरेको छु र यो 2-3 दिनको भित्रमा चाहिँ मैले रिडेम्पसन कोड पाएको छु र आफ्नो सिल्भर प्ले बटनलाई चाहिँ रिडीम गरेको छु अप्लाई गरेको छु यहाँहरुलाई म विशेष जानकारी दिन चाहन्छु यदि तपाईहरुले आफ्नो युट्युब च्यानलको लागि चाहिँ सिल्भर प्ले बटन चाँडै नै प्राप्त गर्न चाहनुहुन्छ भने पक्कै पनि जुन दिन तपाईको युट्युब च्यानलमा 1 लाख सब्स्क्राइब पुग्छ एक हप्ताको भित्रमा पक्कै पनि तपाईले चाहिँ युट्युबलाई मेल गर्नु होला नत्र म जस्तै तपाईले ढिलो चाहिँ रिडेम्पसन कोड पाउन सक्नुहुन्छ र सिल्भर प्ले बटन चाहिँ ढिलो पाउन सक्नुहुन्छ साथीहरु किन भन्दाखेरि मैले मेरो च्यानलमा चाहिँ अगस्त 7 तारिक 2018 मा चाहिँ 1 लाख सब्स्क्राइब पूरा गरेको छ मेरो च्यानलले तर मैले चाहिँ झन्डै 2 महिना 16 दिन पछि चाहिँ मैले मेल गरेको छु र त्यसपछि 2-3 दिनको भित्रमा यहाँ चाहिँ रिडेम्पसन कोड पाएर मैले पनि अप्लाई गरिसकेको छु तपाईको च्यानलले 1 लाख सब्स्क्राइब कम्प्लिट हुनेबित्तिकै एक हप्ता भित्रमा पक्कै पनि तपाईले युट्युबलाई मेल गर्नु होला म जस्तो 2 महिना 16 दिन पछि मेल नगर्नु होला नत्र म जस्तै ढिलो पर्नु हुन्छ सिल्भर प्ले बटन प्राप्त गर्नको लागि यसको लागि चाहिँ सबभन्दा पहिले तपाई चाहिँ क्रोम मा जानु होला तपाईले यो चाहिँ मोबाइल मा पनि गर्न सक्नुहुन्छ जस्तै यहाँ क्रोम मा जानु होला त्यसपछि मोबाइलमा पनि तपाईले डेस्कटप साइटमा गएर तपाईले गर्न सक्नुहुन्छ अब त्यसपछि यहाँ तपाईले जीमेल देख्न सक्नुहुन्छ यहाँ जीमेलमा क्लिक गर्नु होला त्यसपछि तपाईले आफ्नो इमेल एड्रेस दिनु होला जुन इमेल एड्रेसबाट तपाईले चाहिँ युट्युब च्यानलमा चाहिँ साइन इन गर्नुहुन्छ जीमेल एड्रेस दिसकेपछि त्यसपछि तपाईले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ पासवर्ड टाइप गर्नु होला अब तपाईले युट्युबमा जुन जीमेल एड्रेस युज गर्नुहुन्छ त्यो जीमेल एड्रेस र पासवर्ड दिनु होला र त्यसपछि यहाँ नेक्स्ट बटनमा यहाँ क्लिक गर्नु होला यहाँ नेपालीमा अर्को आइरहेको छ यहाँ नेक्स्टमा चाहिँ क्लिक गर्नु होला त्यसपछि तपाई आफ्नो जीमेलमा यहाँ आउन सक्नुहुन्छ लोडिङ जीमेल भइरहेको छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मी क्रिएटर भनेर यहाँ चाहिँ चारवटा इमेल रहेको छ एउटा मैले मेल पठाएको हुँ सुरुमा र त्यसपछि यहाँ चाहिँ युट्युबबाट तीनवटा मेल आएको छ यसमा म क्लिक गर्छु मेरो च्यानलमा चाहिँ 1 लाख सब्स्क्राइबर 7 अगस्ट 2018 मा भएको थियो तर मैले यहाँ चाहिँ मेल पठाउँदाखेरि नोभेम्बर 23 2018 मा पठाइरहेको छु झन्डै 2 महिना 16 दिन पछि पठाइरहेको छु यसरी मैले रिडीम कोड चाहिँ पाउनको लागि ढिलो भएको छु सिल्भर प्ले बटनको लागि चाहिँ जस्तै तपाईले अब मेलमा के पठाउनु हुन्छ भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ डियर युट्युब टिम यहाँ चाहिँ मेरो च्यानलमा चाहिँ 1 लाख सब्स्क्राइबर यो डेटमा चाहिँ पुगिसकेको छ यो कुरा तपाईले यहाँ मेन्सन गर्नु होला त्यस्तै न मैले चाहिँ अहिले सम्म चाहिँ नोटिफिकेसन पाएको छैन सिल्भर प्ले बटन रिडीम गर्नको लागि त्यसैकारणले प्लीज मलाई सहयोग गर्नु होला र मेरो च्यानल चाहिँ सिल्भर प्ले बटनको लागि इलिजिबल छ कि छैन भनेर पक्कै पनि मलाई खबर गर्नु होला र कति समय लाग्छ यसको बारेमा चाहिँ जानकारी गराउनु होला भनेर तपाईले इंग्लिशमा लेख्नु होला यहाँ देख्न सक्नुहुन्छ तपाईले मैले लेखेको छु त्यसपछि तपाईले यहाँ च्यानल लिंक दिनु होला www.youtube.com/c/ अनि त्यसपछि यो मेरो च्यानलको यूआरएल रहेको छ यूआरएल मैले पाएको छु अनि कम्प्युटर यो लिंकमा दिनु त्यसपछि तपाईले च्यानल आईडी पनि दिनु होला www.youtube.com/channel/ र त्यसपछि च्यानलको आईडी तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो युट्युब च्यानलमा साइन इन गरेर माइ च्यानलमा गएर तपाईले यो च्यानल लिंक र च्यानल आईडी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ यो लिंक दिनु होला यहाँ रिगार्ड्स देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर त्यसपछि मैले 23 अक्टोबरको यहाँ मेल पठाएको छु र त्यसपछि तुरुन्तै तपाईले यहाँ मेल पाउन सक्नुहुन्छ हेर्नुस् यो पनि 23 तारिकको
त्यसरी नै 24 तारिकको दिनमा यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 24 तारिकमा एक दिन पछि चाहिँ 8:26 पीएम मा तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि पनि मेल पाएको छु तपाईले यहाँ देख्न सक्नुहुन्छ 3:00 राति चाहिँ यहाँ 14 घण्टा अगाडि आज 27 तारिक रहेको छ नोभेम्बर 27 तारिक 2018 र यहाँ मैले मेल पाएको छु यहाँ चाहिँ creator-support@youtube.com बाट चाहिँ र यहाँ देख्न सक्नुहुन्छ हाई देयर आई होप दिस इमेल फाइन्ड्स यु वेल भनेर तपाई एकदमै राम्रो महसुस गर्नुहुन्छ आई रिसीभ्ड एन अपडेट फ्रॉम योर अवार्ड्स टीम रिगार्डिंग योर रिक्वेस्ट हामीले जुन रिक्वेस्ट मैले जुन रिक्वेस्ट पठाएको थिएँ त्यसको बारेमा चाहिँ यहाँ रिवार्ड्स टिमले पाइसक्नु भएको छ जानकारी र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गुड न्यूज योर च्यानल इज एलिजिबल टु रिडीम द अवार्ड एकदमै राम्रो समाचार पाउनु भएको छ तपाईको च्यानल चाहिँ अवार्ड रिडीमको लागि चाहिँ एकदम एलिजिबल छ भनेर यहाँ तपाईले मेल देख्न सक्नुहुन्छ आई वुड लाइक टु कंग्रेचुलेट यु फर रिचिंग सच एन इनक्रेडिबल माइलस्टोन हैन देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर यु टु एबल टु रिडीम योर अवार्ड प्लीज लग इन द क्रिएटर अवार्ड रिडीम वेबसाइट अब तपाईले यहाँ वेबसाइट देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो लिंक देख्न सक्नुहुन्छ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ युनिक रिडीम्सन कोड यो कोडलाई तपाईले यहाँ चाहिँ कपी गर्नु होला यहाँ कपी गर्नु होला कोडलाई कपी गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएटर अवार्ड्स रिडीम्सन वेबसाइट देख्न सक्नुहुन्छ अब तपाईले यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नु होला यसरी लिंकमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ पासवर्ड दिनुपर्ने हुन्छ जस्तै यहाँ इमेल एड्रेस तपाईले कन्फर्म गर्नु होला जुन इमेल एड्रेस प्रयोग गरेर तपाईले चाहिँ आफ्नो युट्युब च्यानलमा साइन इन गर्नुहुन्छ त्यो युट्युब को तपाईको जीमेल एड्रेस तपाईले यहाँ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईले पासवर्ड दिनुपर्ने हुन्छ अब पासवर्ड दिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्नु होला त्यसपछि तपाईले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ गुगल अकाउन्ट्स भनेर एन एप्लिकेशन इज रिक्वेस्टिंग परमिशन टु एक्सेस योर गुगल अकाउन्ट प्लीज सिलेक्ट एन अकाउन्ट दैट यू वुड लाइक टू यूज अब तपाईले यहाँ के गर्नु पर्दैन तपाईले आफ्नो जुन युट्युब च्यानलमा जुन साइन इन गर्नुहुन्छ इमेल एड्रेस प्रयोग गरेर त्यो इमेल एड्रेस तपाईले यहाँ कन्फर्म गर्नु होला इमेल एड्रेस यहाँ रहेको छ र तपाईले अर्को अकाउन्टबाट साइन इन गर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट गर्न सक्नुहुन्छ तर यसको आवश्यकता पर्दैन तपाईले यहाँ एलाउ बटन देख्न सक्नुहुन्छ एलाउ बटनमा यहाँ चाहिँ क्लिक गर्नु होला त्यसपछि तपाईले यस्तो प्रकारको यहाँ पेज देख्न सक्नुहुन्छ यहाँ चाहिँ यु आर साइन्ड इन एज तपाईले आफ्नो यहाँ जीमेल देख्न सक्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ युट्युब क्रिएटर अवार्ड्स अवार्ड रिडीम्सन साइट भनेर यहाँ तपाईले अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्टर योर रिडीम्सन कोड अघि तपाईले कपी गर्नु भएको यहाँ रिडीम्सन कोड चाहिँ यहाँ पेस्ट गर्नु होला जस्तै म पेस्ट गर्न गएको छु पेस्ट गरिसकेपछि अब तपाईले यहाँ क्याप्चा चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ आई एम नॉट अ रोबोट भनेर यसमा चाहिँ टिक लाउनु होला टिक लाइसकेपछि यहाँ चाहिँ क्याप्चा पनि आउँछ सोल्भ गर्नको लागि तर मेरोमा चाहिँ आएको छैन डाइरेक्ट यहाँ टिक भइसकेको छ त्यसपछि तपाईले यहाँ तीनवटा अवार्ड बटनहरु देख्न सक्नुहुन्छ सिल्भर प्ले बटन त्यसपछि गोल्ड प्ले बटन र त्यसपछि डायमन्ड प्ले बटन मेरो चाहिँ सिल्भर प्ले बटन हो यसको लागि म चाहिँ यहाँ प्रोसेस गर्दै छु त्यसपछि त यहाँ देख्न सक्नुहुन्छ आई एग्री टु द टर्म्स एन्ड कन्डिसन अफ युज यसमा टिक लाउनु होला र त्यसपछि यहाँ कन्टीन्यू गर्नु होला त्यसपछि तपाईले यहाँ यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ रिडीम्सन कोड एक्टिभेटेड ऑल राइट यु आर हु वी थिंक यु आर त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानल नेम यहाँ चाहिँ तपाईले आफ्नो युट्युब च्यानलको नाम राख्नु होला लेख्नु होला जुन नाम चाहिँ सिल्भर प्ले बटनमा लेखेर आउँछ जस्तै यहाँ रहेको छ ओनिक कम्प्युटर म चाहिँ चेन्ज गर्दिन ओनिक कम्प्युटर नै राख्छु र त्यसपछि यहाँ कन्टीन्यू गर्छु तपाईले पनि कन्टीन्यू गर्नु होला यहाँ आफ्नो युट्युब च्यानलको नाम दिनु होला है र त्यसपछि कन्टीन्यू गर्नु होला त्यसपछि तपाईले यहाँ यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ इन्टर योर शिपिंग एड्रेस अब तपाईले यहाँ शिपिंग एड्रेस दिनुपर्ने हुन्छ कुन एड्रेसमा तपाईले चाहिँ आफ्नो अवार्ड सिल्भर प्रे बटन मगाउन चाहनुहुन्छ त्यसको लागि यहाँ कन्टी छान्नु पर्ने हुन्छ कन्टीमा पक्कै पनि यहाँ नेपाल हुन्छ म नेपालबाट हुँ त्यसकारणले यहाँ चाहिँ म नेपाल दिन गएको छु यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाई पनि नेपालबाट हुनुहुन्छ भने नेपाल दिनु होला तपाईले यहाँ आफ्नो फर्स्ट नेम दिनु होला यदि तपाईको मिडिल नेम छ भने मिडिल नेम पनि तपाईले फर्स्ट नेममै दिनु होला त्यस्तै गरेर तपाईले आफ्नो लास्ट नेम दिनु होला फ्यामिली नेम यहाँ चाहिँ दिनु होला त्यसपछि यहाँ कम्पनी रहेको छ कम्पनीमा यदि तपाईसँग कम्पनी छ भने दिनु होला नत्र यसलाई छोड्दा पनि हुन्छ यो त्यति कम्पलसरी छैन यहाँ रेड स्ट्रिक लागेको छैन यसमा चाहिँ त्यसनी एड्रेस दिनु होला जस्तै एड्रेसमा म दिन गएको छु यहाँ चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ आफ्नो कन्टी छानिसकेपछि फर्स्ट नेम दिनु होला लास्ट नेम दिनु होला त्यसपछि यहाँ कम्पनी ऑप्शनल रहेको छ यहाँ दिए पनि हुन्छ नदिए पनि हुन्छ एड्रेसमा दिनु होला तपाईले आफ्नो एड्रेस यहाँ दिनु होला त्यसरी यहाँ सिटी देख्न सक्नुहुन्छ यहाँ काठमाडौँ दिएको छु मैले त्यसरी यहाँ स्टेट प्रोभिन्समा नेपाल दिएको छु त्यसरी यहाँ चाहिँ जिप कोड पोस्टल कोडमा चाहिँ यहाँ सुन्धाराको दिएको छु मैले काठमाडौँको यहाँ 44600 रहेको छ त्यसरी यहाँ चाहिँ फोन नम्बर तपाईले आफ्नो मोबाइल नम्बर यहाँ दिनु होला अब तपाईले आफ्नो शिपिंग एड्रेस यहाँ एकचोटि चेक गर्नु होला र त्यसपछि तपाईले सबै कुरा ओके छ भने यहाँ कन्टीन्यू बटनमा यहाँ क्लिक गर्नु होला
त्यसपछि तपाईले यस्तो प्रकारको यहाँ चाहिँ इन्फर्मेसन देख्न सक्नुहुन्छ कन्फर्म योर अर्डर अब तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ जस्तै रिडिम कोड यहाँ देख्न सक्नुहुन्छ युट्युब च्यानल नेम देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यस्तै गरिकन यहाँ तपाईले शिपिंग एड्रेस देख्न सक्नुहुन्छ यहाँ चाहिँ र त्यस्तै नै यहाँ चाहिँ प्रे एड्रेस देख्न सक्नुहुन्छ त्यसपछि यहाँ चाहिँ तपाईले आफ्नो पोस्टल कोड देख्न सक्नुहुन्छ मोबाइल नम्बर देख्न सक्नुहुन्छ र आफ्नो च्यानलको नाम देख्न सक्नुहुन्छ र अवार्ड लेभल यहाँ सिल्भर रहेको छ अब तपाईले यहाँ चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ यहाँ कन्फर्म माई अर्डरमा तपाईले यहाँ चाहिँ क्लिक गर्नु होला यो बटनमा चाहिँ त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोर क्वेशन्स रिलेटेड टु योर अर्डर प्लिज कन्ट्याक्ट अस कुनै क्वेशन छ भने यसमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्डर डेट देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि तपाईले यहाँ रिडिम कोड देख्न सक्नुहुन्छ यो च्यानल नेम देख्न सक्नुहुन्छ त्यो अवार्ड लेभल देख्न सक्नुहुन्छ सिल्भर रहेको छ मेरोमा स्ट्याटस अर्डर रहेको छ योर क्रिएटर अवार्ड विल बी ह्यान्डेड 3-4 डेज एन्ड शिफ्ट टु योर एड्रेस विदिन 1-2 विक्स तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ 1-2 हप्ताको भित्रमा तपाईले पाउन सक्नुहुन्छ क्रिएटर अवार्ड यसरी साथीहरु तपाईले आफ्नो क्रिएटर अवार्ड सिल्भर बटनको लागि अप्लाई गर्न सक्नुहुन्छ र 1-2 हप्ता भित्र तपाईले प्राप्त गर्न सक्नुहुन्छ हस साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो यहाँलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्दिनु होला र त्यस्तै गर्न अरु पनि क्रिएटर युट्युबर साथीहरुलाई चाहिँ थाहा होस् यसको बारेमा भने यो भिडियोलाई सोशल मिडियाहरुमा शेयर गर्दिनु होला त्यस्तै गर्न आफ्नो विचार र प्रश्न पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला अन्तमा जहाँ जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला र त्यस्तै गर्न बेल बटनमा पक्कै पनि टच गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाई जय नेपाल